नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा इन्डिभिजुअल सिरिजमा ज्योमेट्रिक मिनलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र ज्योमेट्रिक मिनको कन्सेप्ट हामीले योभन्दा अघिकै भिडियोमा बुझिसकेको छौँ। र ज्योमेट्रिक मिनलाई जिएम लेख्छौँ हामी सर्टकटमा, र इन्डिभिजुअल सिरिजको फर्म यस्तो खालको हुन्छ। र यस्तो खालको सिरिजमा हामीले ज्योमेट्रिक मिन कसरी निकाल्ने यो भिडियोमा चर्चा गर्नेछौँ। र इन्डिभिजुअल सिरिजमा ज्योमेट्रिक मिन निकाल्नको लागि हामीले एन्टी लग अफ समेसन लग एक्स डिभाइड बाई एन यो फर्मुला युज गर्छौँ, जसमा एक्स भनेको भ्यालुज अफ द भेरिएबल भने एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन हो। र ज्योमेट्रिक मिन हामीले क्यालकुलेट गर्नको लागि इन्डिभिजुअल सिरिजमा सुरुमा हामीलाई दिएको अब्जर्भेसनको सङ्ख्या लेख्छौँ, र हामीलाई यो आवश्यक छ। र अहिले हामीलाई 1, 2, 3, 4, 5, 6, 6 यसरी अब्जर्भेसन दिएको छ। र त्यो पछि हामीले क्यालकुलेसन टेबल बनाउँछौँ, र क्यालकुलेसन टेबलमा हामी एक्सको भ्यालु र लग एक्सको भ्यालु राख्छौँ, किनभने लग एक्स हामीलाई निकाल्नु छ। र यसरी एक्सको भ्यालु र यसको रेस्पेक्टिभ लग एक्स यसरी क्यालकुलेट गर्छौँ। हाम्रो लग एक्सको भ्यालु 2, 3, 5, 8, 6, 9 छ, र लग एक्स भनेको लग 2 हो। लग एक्सको भ्यालु राख्न एकदम सजिलो छ, तपाईँहरूले क्यालकुलेटरमा लग थिच्नु होला र त्यसपछि 2 थिच्नुभयो भने यसले भ्यालु दिन्छ 0.3010। र त्यसै गरी लग 3 थिच्नुभयो भने यसले 0.4771 दिन्छ, र त्यसै गरी लग 5 थिच्नुभयो भने यसले 0.6990, त्यसै गरी लग 8 थिच्नुभयो भने यसले 0.9031, र लग 6 थिच्नुभयो भने 0.7782, र त्यसै गरी लग 9 थिच्नुभयो भने यसले 0.9542 यो भ्यालु दिन्छ। र यो पछि अब हामी ज्योमेट्रिक मिनलाई क्यालकुलेट गर्ने फर्मुलाको युज गर्छौँ। र ज्योमेट्रिक मिन निकाल्न जिएम इजिकल्स टु एन्टी लग समेसन लग एक्स डिभाइड बाई एन यो फर्मुला हामी युज गर्छौँ। र समेसन लग एक्स हामीले निकाल्छौँ, र समेसन लग एक्स भनेको यो सबै भ्यालुहरूलाई जोड्ने हो, लग एक्सको भ्यालु, र समेसन लग एक्स भनेको यो सबै भ्यालुलाई जोड्दाखेरि हामी 4.1126 यो भ्यालु पाउँछौँ। र हामीलाई एनको भ्यालु थाहा छ 6, र यो भ्यालु यो फर्मुलामा राख्ने बित्तिकै हामीले ज्योमेट्रिक मिन पत्ता लगाउँछौँ। र एन्टी लग समेसन लग एक्सको भ्यालु हामीसँग 4.1126 छ, डिभाइड बाई एन भनेको हामीसँग 6 छ, र यसले एन्टी लग 0.6854 भ्यालु दिन्छ, र यो भनेको फाइनल्ली हामी 4.83 पाउँछौँ। र यो नै हाम्रो रिक्वायर्ड ज्योमेट्रिक मिन हो। एकदमै सजिलो छ यसलाई क्यालकुलेट गर्न, र तपाईँहरूले विशेष रूपमा यो फर्मुला जान्नु पऱ्यो, र यसरी लग एक्सलाई इजिली क्यालकुलेट गर्न जान्नु पऱ्यो। एकदम सजिलो छ, र तपाईँहरूले यो एन्टी लग 0.6854 यसलाई क्यालकुलेटरमा थिच्न जान्नु पऱ्यो। र एन्टी लग थिच्नको लागि सर्वप्रथम तपाईँहरूले सिफ्ट थिच्नु होला, र सिफ्ट लग थिच्नुभयो भने त्यो भनेको एन्टी लग हुन्छ, र सिफ्ट लग थिचेपछि तपाईँहरूले यो भ्यालु थिच्नु होला। सिफ्ट लग र भ्यालु हामीले थिच्छौँ जहिले पनि, यसरी एन्टी लगको भ्यालु निकाल्नु पऱ्यो भने सिफ्ट लग र भ्यालु भनेको
अहिलेको केसमा 0.6854 थिच्दाखेरि यसले 4.83 दिन्छ। र यति कुरा तपाईँहरूले ख्याल गर्नुहोला, एकदम सजिलो छ यो ज्योमेट्रिक मिन इन्डिभिजुअल सिरिजमा क्यालकुलेट गर्न, बस फर्मुला जान्नु पऱ्यो र फर्मुलालाई सही तरिकाले राखेर क्यालकुलेट गर्न जान्नु पऱ्यो, एकदम सजिलो छ। र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भयो भने हामीलाई सम्झाउन सक्नुहुनेछ, त्यसको लागि 9849595895 र हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि हामीले आफ्नो जिज्ञासा समस्या राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।